नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धनका शीर्ष नेता र कार्यदलको संयुक्त बैठक बालुवाटारमा जारी। सिट बाँडफाँड गरी आजै टुङ्गो लगाउने कसरत। सिट बाँडफाँडको काम 10% मात्रै बाँकी रहेको नेता झलनाथ खनालको जिकिर। नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकाप्रति आपत्ति। बेपत्ता सम्बन्धी विधेयक तत्काल पारित गर्नुपर्ने कानून मन्त्री शर्माको भनाई। दोषीलाई उन्मुक्ति दिने प्रावधान ल्याएकोमा अधिकार कर्मीको असन्तुष्टि। दार्चुलाको पहिरोमा पुरिएका 5 जनाको शव फेला, 10 जना अझै बेपत्ता। उद्धार र राहतमा कमी हुन नदिने प्रदेश सरकारको प्रतिबद्धता। र उत्तर कोरियाद्वारा आणविक हतियार सम्पन्न राष्ट्र घोषणा। सैन्य क्षमतालाई अगाडि बढाउन परीक्षण कायमै राख्ने निर्णय। आगामी चुनावमा सिट बाँडफाँडको टुङ्गो लगाउन बसेको सत्तारूढ गठबन्धनको बैठक जारी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बेलुकी 4 बजेदेखि सुरु भएको बैठकमा दलका शीर्ष नेताहरूसँगै गठबन्धनले बनाएको कार्यदलमा रहेका सदस्यहरू समेत सहभागी छन्। यसअघिका बैठकमा सहमति हुन नसकेका बेला आजको बैठक भने निर्णायक बैठक भएको बताइएको छ। सिट बाँडफाँडको मोडालिटी तय गर्न गठबन्धनले कार्यदल बनाएको भए पनि कार्यदलले भने अपूर्ण प्रतिवेदन बुझाइसकेको छ। कार्यदलमा सहमति जुटाउन असफल भएपछि शीर्ष नेताहरूले कार्यदलका सदस्यलाई समेत राखेर बैठक सुरु गरेका छन्। कार्यदल बैठकमा नेपाली कांग्रेसले 100 सिट दावी गरेको थियो। माओवादी केन्द्रले 60 सिटमा दावी गर्दा नेकपा एकीकृत समाजवादीले 40 सिटमा दावी प्रस्तुत गरेको थियो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले चुनावका लागि सत्ता गठबन्धन बीच सिट बाँडफाँडको विषय अन्तिम चरणमा पुगेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल कास्कीले पोखरामा शनिबार गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सहमतिका लागि 10% काम मात्र बाँकी रहेको बताउनु भयो। उहाँले आइतबारसम्ममा सिट बाँडफाँडको टुङ्गो लाग्ने दावी गर्नुभयो। उहाँले एमाले, राप्रपा र 5 दलीय गठबन्धन का बीचमा चुनाव हुने बताउनु भयो। उहाँले मुलुकमा वाम एकताको खाँचो रहे पनि केही व्यक्तिका कारण पूरा हुन नसकेको समेत बताउनु भयो। नेता खनालले वाम शक्ति विभाजन हुनु दुःखद भएको भन्दै एकता नहुँदा अवसरहरू गुमाउँदै गएको उल्लेख गर्नुभयो। अहिले विवादमा परेको नागरिकता विधेयक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा बनेको पनि उहाँले बताउनु भयो। उहाँले विधेयकका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले खेलेको भूमिकाप्रति आपत्ति समेत जनाउनु भयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सम्मानजनक सिट पाए मात्र वर्तमान गठबन्धन कायम रहेको बताउनु भएको छ। शनिबार जनकपुर धाममा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष यादवले आँखा चिम्लेर गठबन्धनको नाममा आत्मघाती कदम नउठाउने भन्दै सम्मानजनक सिट पाउनु पर्ने बताउनु भएको हो। गठबन्धनमा रहेको मधेसको शक्तिलाई कमजोर नठान्न समेत उहाँले गठबन्धनका घटक दलहरूलाई आग्रह भएको छ। अध्यक्ष यादवले आफ्नो मधेस प्रदेशमा आफूहरू पहिलो शक्तिको रूपमा स्थापित हुने समेत जिकिर गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल आगामी असोज 1 गते मध्यरातसम्म मात्रै कायम रहने भएको छ। सांसदहरूले गएको मंगलबार कार्यकालको सन्दर्भमा सरकारले ल्याएको प्रस्तावको विरुद्ध हालेको संशोधनको प्रस्ताव स्वीकार गरेपछि प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते मध्यरातसम्म मात्र कायम रहने भएको हो। त्यसो भए अब निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव के हुन्छ? प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल आगामी असोज 1 गते मध्यरातसम्म कायम रहने भएको छ। गएको मंगलबार प्रदेश र प्रतिनिधि सभाको कार्यकाल तोक्ने गरी सरकारले ल्याएको प्रस्ताव फिर्ता गर्नुपर्ने गरी सांसदहरूले हालेको संशोधनको प्रस्ताव सरकारले स्वीकार गरेपछि प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते मध्यरातसम्म कायम रहने भएको हो।
त्यसो त आम निर्वाचन अन्तर्गत असोज 2 र 3 गते राजनीतिक दलले समानुपातिक बन्द सूची पेश गर्नुपर्नेछ। त्यसो हुँदा 1 असोजमै प्रतिनिधि सभा र प्रदेश सभाको 5 वर्ष कार्यकाल अन्त्य हुनेछ। होइन, संसदमा छलफल भएको छ भने त्यसलाई त छलफलको प्रक्रिया अन्त्य भएपछि त्यो रोकियो, त्यसलाई फेरि छलफलमा अर्को पार्लियामेन्ट आएपछि अर्को संसद आएपछि पेश गर्नुपर्छ संसदमा। संसद अधिवेशन अन्त्य भएपछि के हुन्छ चोलेन्द्र जबराको महाभियोग? वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी संसद नै नरहेपछि महाभियोग निष्क्रिय हुने दावी गर्छन्। उनले संसद रहँदासम्म मात्रै महाभियोग वा विधेयक रहने हो, अधिवेशन अन्त्य भएसँगै ती सबै निष्क्रिय हुने जिकिर उनले गरे। पार्लियामेन्ट डिजल्भ भइसके पछाडि त्यो पार्लियामेन्टको कार्यसूचीमा रहेका सम्पूर्ण विषयहरू पनि समाप्त हुन्छन्, डिजल्भ हुन्छन्, तिनीहरू क्रियाशील हुँदैनन्। त्यसको अर्थ त्यहाँ पेश भएका विधेयकहरू, त्यहाँ पेश भएका महाभियोगका प्रस्तावहरू सबै तिनीहरू कार्यान्वयनमा लान सकिँदैन, त्यसको टेन्यर सिद्धिन्छ। राष्ट्रपतिलाई नागरिकता विधेयक पास नगरेको भनेर गठबन्धनले महाभियोग लगाए के हुन्छ? सतहमा राष्ट्रपतिले नागरिकता विधेयक पास नगरे सत्ता गठबन्धनले महाभियोग लगाउने हल्ला चलेको छ। माओवादी केन्द्रका अध्यक्षको दावी, हामी राष्ट्रपतिले नागरिकता विधेयक पास नगरे अदालत जान्छौँ कि राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्नुको संकेत महाभियोग लाग्न सक्छ भन्ने पनि हो। उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मोडमा भएकै देखेको थिएँ मैले, त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने, मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यस कारण यो दुईटा चाहिँ हुन सक्छ, यो अनुमानको कुरा हो, तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नुहुन्छ। त्यसो त सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच राष्ट्रपतिलाई महाभियोग लगाउने सम्मको चर्चा बैठकमा नचलेको भने होइन। यता राष्ट्रपतिलाई संविधानले दिएको अधिकार अन्तर्गत विधेयकलाई अध्ययन 15 दिन गर्न पाउँछिन्, तर असोज 1 मध्यरातसम्ममा अधिवेशन अन्त्य हुने हुँदा त्यो दिनसम्म राष्ट्रपति कहाँ विधेयक पुगेको मात्रै 13 दिन हुन्छ। त्यसअघि राष्ट्रपतिलाई महाभियोग लगाए 2 गतेपछि महाभियोग निष्क्रिय हुन्छ भने 2 गतेपछि संसद नरहने हुँदा महाभियोग लगाउन सकिँदैन। अत राष्ट्रपतिलाई महाभियोग लगाउने च्याप्टर क्लोज हुने अवस्था छ। त्यसो त प्रतिनिधि सभामा 36 वटा विधेयक विचाराधीन छ। यसमा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा अड्किएका विधेयकको संख्या 10 वटा छ। यी विधेयक 40 दिनभित्र पारित नभए स्वतः निष्क्रिय हुनेछ। ती विचाराधीन सहित सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संसदमा अड्किएको विधेयकलाई टुङ्गोमा पुर्याउन शनिबार संसदको बैठक बोलाइएको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता सम्बन्धी विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। शनिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री कोइरालाले पीडितले धेरै दुःख पाएको उल्लेख गर्दै तत्काल त्यसलाई संसदबाट पारित गरेर अघि बढ्न उपयुक्त हुने बताउनु भएको हो। राजनीतिक दलहरू बीच पनि सो विधेयकमा फरक मत नरहेकाले यसलाई संसद र संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको उहाँको तर्क थियो। उल्लङ्घनहरूको हकमा पीडितले चाहेसम्म, पीडितको स्वीकृति भएसम्म, त्यो पनि सुसूचित उनीहरूको प्रायर कन्सेन्ट भन्छ नि, उहाँहरूको चाहिँ स्वतन्त्र सहमति हुँदासम्म चाहिँ मेलमिलापमा जान सक्ने र मेलमिलापमा जान नसकेको कुरामा के गर्ने, त्यसमा छलफल गरेर उठिरहेको छ, कुराहरू आइरहेछन् होइन। त्यसैले यसलाई अनेस्ट नै गभर्मेन्ट पनि सबै दलहरू, यसमा दलहरू सबै एक ठाउँमा हुनुहुन्छ। सम्पूर्ण राजनीतिक दलहरू यसमा मैले विभाजित भएको, यसमा फरक विचारधारा राखेको पाएको छैन। मन्त्री कोइरालाले मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई अहिलेसम्म परिपूरणको समेत व्यवस्था गर्न नसकिएको उल्लेख गर्दै उनीहरूलाई न्याय दिलाउने काममा सम्बद्ध सबै पक्षले प्रतिबद्ध भएर काम गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले सशस्त्र द्वन्द्वकालको चपेटामा परेका सर्वसाधारण नागरिकलाई न्याय दिने काममा ध्यान दिन सरकारलाई पुनः निर्देशन दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले सशस्त्र द्वन्द्वकालमा सरकारी पक्षमा पनि नरहेका र विद्रोही समूहमा पनि नरहेका तर त्यसको मारमा परेका सर्वसाधारणलाई न्याय दिने काममा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत गराउनु भएको हो। उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक विभेदकारी ढंगले आएको उल्लेख गर्दै त्यसलाई तत्काल सच्याउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। विद्रोही पक्ष विद्रोहीबाट पनि साथ नदिने तर त्यो चाहिँ युद्धबाट चाहिँ चपेटामा परेका आम सर्वसाधारण नागरिकहरू छन्। ती सर्वसाधारण नागरिकहरूलाई चाहिँ न्याय पाउने गरी सम्बोधन गरिदिनु हुन मान्य सभापतिज्यूलाई विशेष अनुरोध गर्दछु। र मेरो यसमा चाहिँ के भनाइ भन्दाखेरि अब दुईटा पक्ष मानव अधिकार आयोगमा पनि अहिले उजुरीहरू हामी हेरिरहेका छौँ। त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य सुशील प्याकुरेलले दोषीलाई उन्मुक्ति दिने गरी सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक ल्याएको भन्दै आपत्ति जनाउनुभयो। मलाई लाग्छ त्यसैले म के भन्छु भने हामीले अझै यसलाई ट्रान्सप्यारेन्ट बनाउन सकेका छैनौँ। यसपालि पनि के हो भने 7वां प्रतिशत छलफल भयो, राम्रो छलफल भयो। ह्युमन राइट कमिसनले आफै भनिरहेछ यो त हाम्रो संवैधानिक निकाय हो नि। आयोगका अर्का पूर्व सदस्य सुदीप पाठकले द्वन्द्वकालका पीडितलाई न्याय दिनका लागि सरकारले सो सम्बन्धी कानून तत्काल संसदबाट पास गराउनु पर्ने बताउनुभयो। प्रक्रियामा अहिले नै मर्यो भने यो प्रक्रिया झन्झटिलो भएर जान्छ र यसले अर्को बाटो पनि लिन सक्छ। तर मेरो चाहिँ माग के छ भन्दाखेरि यसलाई पास गरौँ। पास गर्ने क्रममा आएका सुझावलाई राखेर यसलाई पास गरौँ। यसले प्रक्रिया लिन्छ। यसमा एउटै चिज चाहिन्छ, इच्छा शक्ति। इच्छा शक्ति यदि हाम्रो बीच रह्यो भने यो टुङ्गोमा पुग्छ। पाठकले सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय दिने काममा ढिलाइ गरे मानव अधिकार उल्लङ्घनको घटना झनै बढेर जाने तर्क समेत गर्नुभयो। मंसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा युवा सहभागिताको मुद्दा जोडतोडले उठिरहेको छ। लामो समयदेखि सत्तामा रहेका पाका नेतालाई विश्राम दिनुपर्ने विषय बहसमा छ। तर नेताका भाषणमा ताली बजाउन प्रयोग भइरहेको आरोप खेपेका युवाहरू नेतृत्वमाथि हस्तक्षेप बढाउन भने सकिरहेका छैनन्। भविष्यको कर्णधार मात्रै होइन, युवालाई देशको मेरुदण्ड समेत भन्ने गरिन्छ। विकास र परिवर्तनमा युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। तर विकास र आन्दोलनमा अग्र मोर्चामा देखिने युवाहरू चुनावमा भने पछाडि पर्ने गरेका छन्। आसन्न निर्वाचनका लागि राजनैतिक दलहरूले धमाधम उम्मेद्वार सिफारिस गरिरहेका छन्। तर उम्मेद्वारमा सिफारिस हुने युवाको संख्या भने तुलनात्मक रूपमा कम छ। निर्वाचनपछि संसदमा युवाको उपस्थिति बलियो हुनुपर्ने आवाज उठिरहेको भए पनि दलहरूको प्राथमिकतामा युवा पुस्ता भने पर्न सकेको छैन। तर नागरिक स्तरबाट भने अबको चुनावपछि सदनसँगै सत्तामा समेत युवाको बाहुल्यता हुनुपर्ने माग भइरहेको छ। 2-3वटा पुस्ताहरू जो उमेर गुज्रिसकेपछि पनि अझै पनि राजनीतिमा र्याल गाडेर बस्नु भएको छ उहाँहरू, जसले न देशलाई विकास भयो, न देश विकास भयो, न समाज परिवर्तन भयो, न आर्थिक रूपमा नै देशले उन्नति गर्न सक्यो। त्यो हामी सबैले देखेकै कुरा हो। तसर्थ आउने यस चुनावमा चाहिँ युवाहरूको सहभागिता चाहिँ निकै मजाले हुनुपर्छ। किनभने हामीले पछिल्लो समयमा केही महिनाभित्रमै बालेन्द्र हर्क जस्ता एक सफल मेयरहरू पनि हामीले देखिसकेका छौँ। नेपालमा अहिले साटी कटेका नेताहरूकै हालिमुहाली छ। पञ्चायतदेखि बहुदल हुँदै गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा देशको बागडोर तिनै अनुहारले सम्हालेका छन्। सदनदेखि सरकारसम्म उनीहरूकै हालिमुहाली छ। जसो तसो देशलाई डोर्याइरहेका उनीहरूबाट देशको हित नहुने भएकाले अबको निर्वाचनमा युवाको उपस्थिति बलियो हुनुपर्ने विश्लेषकहरू बताउँछन्। निर्वाचनमा जनताहरूले यसरी नै विश्वास गरेर चाहिँ युवा व्यक्तित्वहरू, युवा स्वतन्त्र व्यक्तित्वहरू, पार्टीभित्रका युवा नेतृत्वहरूलाई पनि अभिमत दिएर
अभिमत दिएर अब आउने निर्वाचनबाट बन्ने संसदले मुलुक र जनताप्रति राम्रो जवाबदेही भएर काम गर्नेछ, जनताप्रति जनोत्तरदायी भएर काम गर्नेछ भन्ने आशा चाहिँ राख्ने ठाउँहरू प्रशस्त देख्छु म। हुन त देशको नेतृत्व गर्न उमेरले छेक्दैन। पाका उमेरका नेताहरूको नेतृत्वबाट विश्वका कैयौं देशहरू समुन्नत बनेका छन्। तर पाका नेताहरूले नेपाललाई उन्नत बनाउन नसकेका बेला नेतृत्वमा युवा नेताको खोजी भइरहेको छ। व्यक्तिगत सोचाइ त युवाहरू आउन्, राम्रो आउन् भन्ने हो। तर मैले एज अ विश्लेषक भन्दाखेरि राजनीतिक सिनारियो त्यस्तो छैन। राजनीतिक सिनारियो किन छैन भन्दा राजनीतिक गणितमा हुन्छ, हैन? राजनीतिक गणित भन्छ संसद सङ्ख्यामा सरकारको गठनको कुरा हुन्छ, मेजोरिटी माइनोरिटी सङ्ख्याको आधारमा हुन्छ। पछिल्लो समय नेपालमा पुराना नेताहरूलाई हराउन अभियान नै चलिरहेको छ। दलहरूले युवा नेतालाई प्राथमिकता दिनुपर्ने माग भइरहेका बेला पाका नेताहरू विरुद्ध स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने लहर समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। नेपाली राजनीतिमा पुस्तान्तरणको प्रश्न उठेको लामो समय भइसकेको छ, तर शीर्ष नेतृत्व सहज रूपमा पद हस्तान्तरण गर्न तयार छैन। सबै दलमा बुढा पुराना र लामो समयदेखि जिम्मेवारीमा बसेका नेताकै हालिमुहाली छ। निर्वाचनमा पनि पटक पटक उनीहरूले नै टिकट प्राप्त गर्दछन् र जित्छन् पनि। एकै व्यक्तिलाई टिकट दिने दलको रवैयाप्रतिको असन्तुष्टि बढ्दै गएको छ। एउटै मान्छेलाई किन फेरि ढिलै भए पनि मतदातामा प्रश्न उब्जेको छ। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, आगामी निर्वाचनमा युवा नयाँ व्यक्तिले जित्नु किन आवश्यक छ? अब जति पुरानो नेताहरू छ त्यो काम लाग्दैन। अहिले शिक्षित युवाहरू आउनु पर्यो। शिक्षित युवाहरू जस्तै अहिले बालेन शाह, हर्ब सम्बङ जस्तै युवाहरू अलि सक्षम भएको नेता युवाले देश नेतृत्व गर्नु पर्यो। अहिले यो जति पुरानो नेताहरू सबै भ्रष्टाचार भइसक्यो। देशमै केही विकास ल्याउने उनीहरूले केही योजना भएन। सबै आफ्नै मान्छे लगातार आफ्नै मान्छे हालेको छ, आफ्नै मान्छेलाई बनाएको छ। देशमा केही प्रगति भएको छैन। अहिलेको युवा चाहिँ अनिवार्य आउनै पर्छ। होइन, हामी पनि अब हेरिरहेको छु सर, होइन देशको स्थिति। तर हामी पनि युवाले अब जागृत हुनु पर्यो। देशलाई राम्रो नयाँ नेपाल बनाउनु पर्यो। तर हामीले जुन पार्टीलाई भोट दिन्छौँ, तर त्यो पार्टीले हामीलाई न केही सुविधा दिन्छ, न केही काम गर्ने उद्योगलाई दिन्छ, होइन। तर जे होस्, अब हामीले पनि मिलेर, युवा मिलेर अब देशलाई बचाऊँ, राम्रो प्रगति गरौँ, त्यही हो हाम्रो भनाइ। म चाहिँ के भन्न चाहन्छु भने आउने यस चुनावमा युवाहरूको सशक्त रूपमा उपस्थिति हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने हामीले देख्यौँ हाम्रा 2-3वटा पुस्ताहरू जो उमेर गुज्रिसकेपछि पनि अझै पनि राजनीतिमा र्याल गाडेर बस्नु भएको छ उहाँहरू, जसले न देशलाई विकास भयो, न देश विकास भयो, न समाज परिवर्तन भयो, न आर्थिक रूपमा नै देशले उन्नति गर्न सक्यो। त्यो हामी सबैले देखेकै कुरा हो। तसर्थ आउने यस चुनावमा चाहिँ युवाहरूको सहभागिता चाहिँ निकै मजाले हुनुपर्छ। किनभने हामीले पछिल्लो समयमा केही महिनाभित्रमै बालेन र हर्क जस्ता एक सफल मेयरहरू पनि हामीले देखिसकेका छौँ। तसर्थ आउने यस संसदीय चुनावमा चाहिँ युवाहरूको सशक्त रूपमा उपस्थिति हुनुपर्छ भन्ने मेरो बुझाइ छ। युवाले जित्न त अब जरुरी छ नि, होइन? दार्चुलामा शुक्रबार रातिको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 5 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। लास्कु नदीमा आएको बाढीमा परेर 2 जना र पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेशको दार्चुलामा शुक्रबार राति अविरल वर्षासँगै आएको बाढी पहिरोले वितण्डा मच्चाएको छ। बाढी र पहिरोमा परेर हालसम्म 5 जनाको मृत्यु भइसकेको छ। अन्य 10 जना घाइते भएका छन्। लास्कु नदीमा आएको बाढीमा परेर 2 जना र पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको हो। बेपत्ता 10 जनाको खोजी कार्य जारी छ भने घाइते केहीको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। अहिले सुदूरपश्चिम प्रदेश सरकार राहत र उद्धार बोकेर
दार्चुला पुगेको छ। प्रशासन र त्यहाँका सुरक्षा निकायहरू 3 सुरक्षा निकायलाई हामी चाहिँ एकदमै सतर्कता साथ हरेक ठाउँ खोजबिनको लागि तयार गरेका छौँ। आवश्यकता पर्ने प्रदेशले अहिले एउटा हेलिकप्टर अर्को पनि रिजर्भ गरिरहेको छ। त्यो पर्नासाथ हामीले खोजलाई जो विवधता नागरिकहरू जो छन् त्यसलाई पनि खोज्ने र थप के भइरहेछ त्यो पनि हामीले गर्ने हिसाबले चाहिँ गम्भीर भएर यसलाई बहुत सस्तो तरिकाले हामीले यसको उद्धारको लागि लास्कु नदीमा आएको बाढीका कारण महाकाली नगरपालिका 1 बस्ने मानमती कार्की र महाकाली नगरपालिका 2 बस्ने नन्दराम बोहराको मृत्यु भएको छ। त्यस्तै नौगाट गाउँपालिका 2 सल्लामा खसेको पहिरोले घर बगाउँदा स्थानीय जानकी ठगुन्ना, धनुली ठगुन्ना र मोहनराम पार्कीको मृत्यु भएको छ। त्यस्तै लास्कु नदीमा आएको बाढीमा परेर महाकाली नगरपालिका 4 की सरस्वती लुहार र उनका पति मोहन लुहार, महाकाली नगरपालिका 3 डुङ्ग्रीका धनसिंह कार्की, उनका छोराहरू दीपक कार्की र दिनेश कार्की तथा महाकाली नगरपालिका 2 मैखुलीकी मानमती साहु, महाकाली 1 का मन्जु लुहार, दिनेश लुहार, डल्ली लुहार र साजन लुहार बेपत्ता भएका छन्। बाढीग्रस्त क्षेत्रमा सरकारले कुनै अभाव हुन नदिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले जानकारी दिएका छन्। अत्यन्त ठुलो वर्षा, यसलाई बादल फाटेको भन्छन्, क्लाउड ब्रस्ट भएको समाचार छ र 2टा खोलाहरू महाकालीमा मिसिने लास्कु खोला र निजाङ घाट भन्ने 2टा खोलाहरूमा ठुलो बाढी आएर ठुलै धनजनको क्षति भएको छ। यो अत्यन्त दुःखद खबर हामीले आज बिहान मात्रै थाहा पायौँ र बिहानै हामीहरूले केही राहत सामग्रीहरू बोकेर सुर्खेतबाट पनि एउटा हेलिकप्टर गइसकेका छ। केही राहत सामग्री हामीले पुर्याइसकेका छौँ। यस्तै बाढी र पहिरोका कारण दार्चुलामा 42 घरमा पूर्ण क्षति पुगेको छ भने 9 घरमा आंशिक क्षति भएको छ। बाढी र पहिरोका कारण सो क्षेत्रमा 40 घर उच्च जोखिममा परेका छन्। यस्तै बाढीका कारण महाकाली नगरपालिका 2 स्थित माइकेश्वरी आधारभूत विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ भने वडा नम्बर 4 बाङ्गे बगड स्थित दशरथ आधारभूत विद्यालयको भवनमा पनि आंशिक क्षति पुगेको छ। छपारी जाने झुलुङ्गे पुल र लास्कु खोलामा रहेको मोटरेबल पुल पनि बाढीले बगाएको छ। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। उत्तर कोरियाले आफूलाई आणविक हतियार सम्पन्न राष्ट्र घोषणा गरेको छ। कोरियाले आफूलाई आणविक हतियार सम्पन्न राष्ट्र घोषणा गर्ने कानून पारित गरेको सरकारी समाचार संस्था KCNA ले जनाएको छ। देशका नेता किम जोङ उनले निर्णयलाई अपरिवर्तनीय भन्दै आणविक निशस्त्रीकरणमा हुने वार्ताको सम्भावनालाई अस्वीकार गरेका छन्। प्रतिबन्धहरूको बावजुद प्योङयाङले सन् 2006 देखि सन् 2017 को अवधिमा 6 वटा परमाणु परीक्षण गरेको छ। उसले आफ्नो सैन्य क्षमतालाई अगाडि बढाउन जारी राखेको छ। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको प्रस्तावहरूको उल्लङ्घन गर्दै उसले बारम्बार आफ्ना छिमेकीहरूलाई आणविक धम्की दिँदै आएको छ। किमले तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको शिखर वार्तापछि उत्तर कोरियाले सन् 2019 मा लामो दूरीको हतियार प्रक्षेपण र आणविक परीक्षण समेत गरेको थियो। त्यसपछि दुई देश बीचको आणविक वार्ता रोकिएको थियो। बाइडन प्रशासनले प्योङयाङसँग वार्ता गर्न इच्छुक रहेको संकेत गरे पनि राष्ट्रपति जो बाइडनले किमलाई भेट गर्ने वा नगर्ने भन्ने विषयमा केही पनि भनिएको छैन। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धनका शीर्ष नेता र कार्यदलको संयुक्त बैठक बालुवाटारमा जारी। सिट बाँडफाँड गरी आजै टुङ्गो लगाउने कसरत। सिट बाँडफाँडको काम 10% मात्रै बाँकी रहेको नेता झलनाथ खनालको जिकिर। नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकाप्रति आपत्ति। बेपत्ता सम्बन्धी विधेयक तत्काल पारित गर्नुपर्ने कानून मन्त्री शर्माको भनाई। दोषीलाई उन्मुक्ति दिने प्रावधान ल्याएकोमा अधिकार कर्मीको असन्तुष्टि। दार्चुलाको पहिरोमा पुरिएका 5 जनाको शव फेला, 10 जना अझै बेपत्ता। उद्धार र राहतमा कमी हुन नदिने प्रदेश सरकारको प्रतिबद्धता।
र उत्तर कोरियाद्वारा आणविक हतियार सम्पन्न राष्ट्र घोषणा, सैन्य क्षमतालाई अगाडि बढाउन परीक्षण कायमै राख्ने निर्णय। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।